नमस्ते। आज हामी यो साइजको कुर्ता कटिङ गर्दैछौँ। सुरु गरौँ। पहिला चाहिँ मैले यहाँ लिए कुम चाहिँ हाम्रो 15 रहेको छ क्रस ब्याक, जसमा चाहिँ मैले 7.5 लिए। 7.5 तल पनि लिए किनकि हाम्रो बोट नेक भएकोले गर्दाखेरि गला धेरै खोलिँदैन, त्यसैले मैले जति छ कुम त्यति नै लिए। त्यसपछि धर्का ताने। यहाँ मैले ठ्याक्कै 15 इन्चमा कम्मरको पनि मार्क लगाएँ। त्यसपछि 21 इन्चमा हिपको मार्क लगाए, जसलाई चाहिँ हामी स्लिट पनि भन्छौँ, चिरा नेपालीमा। अब यसमा पनि मैले सिधा धर्का तानिदिएँ, कम्मरमा पनि सिधा धर्का तानिदिएँ। अब हामी यहाँ कम्मरलाई 37लाई 4 भागले डिभाइड गर्छौँ। त्यसपछि 0.25 प्लस गरेर मार्जिन 9.5 हुन आउँछ। र त्यसपछि हामी हिपलाई पनि छातीलाई पनि यहाँ 4 भागमा डिभाइड गर्दैछौँ। 40 रहेको छ छातीलाई 4 भागले डिभाइड गर्दा चाहिँ ठ्याक्कै 10 हुन्छ। 10मा 0.25 प्लस गरेर मार्जिन हामीले यसमा पनि राख्यौँ। त्यसपछि यसलाई साइड बडी धर्का तान्यौँ। अब यहाँ हामी 2 इन्चको मार्जिन पनि राख्दैछौँ, किनकि कुनै बेला कटिङ यताउता भयो भने हजुरले मार्जिन चाहिँ ठुलै राख्नुपर्ने हुन्छ। त्यसमाथि पनि क्लाइन मोटायो भने चाहिँ खोल्न मिल्ने पनि ठाउँ हुन्छ, त्यसैले हजुरले मार्जिन चाहिँ अलि धेरै नै राख्नुहोला। र यहाँ म बटम लिँदैछु कुर्ताको इन्डिङ पोइन्ट, जसलाई फेरा भनिन्छ नेपालीमा। यहाँ पनि मैले 11 लिए र सिधा धर्का तानिदिएँ। अब यहाँ सिधा धर्का तानिसकेपछि 2 इन्चको मार्जिन लिन्छु। यहाँ म यसलाई पनि सिधा धर्का तानिदिए। यदि हजुरले यसरी कटिङ गर्नुभयो भने कुर्ता चाहिँ बिग्रिँदैन। यदि बिगनर हुनुहुन्छ भने पनि यसमा चाहिँ डार्ट नभएको कुर्ता हो, सिम्पल कुर्ता भयो यो। बडी चाहिँ मैले कटिङ गरिसकेको छु। अब चाहिँ हाम्रो बाँकी छ आर्म होल। आर्म होलमा मैले लिएको थिएँ अघि नै 15, चिन्ह नै लागेको छ, त्यही पनि मैले देखाएँ। यदि हजुरले ब्याकको छ भने तल पनि 15 नै लिनुहोला। फ्रन्टको लागि चाहिँ हजुरले पछिबाट कटिङ गर्दा पनि हुन्छ, फ्री ह्यान्डको तरिकाले र नापेर कटिङ गर्दा पनि हुन्छ आर्म होलको भागमा। हाम्रो चाहिँ त्यही डिजाइन रहेको छ आर्म होलको नाप। यस्तो टाइपको डिजाइन रहेको छ गलामा। र यो गला चाहिँ हामीले 3 खोल्छौँ। यदि धेरै सानो फिल भयो भने पछि हजुरले 4.5 पनि खोल्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 3.5 खोलेको छु। फ्रन्ट र ब्याक मैले छुट्याएँ। फ्रन्टमा आर्म होल अलिकति डिप गरेँ फिटिङको लागि। र यहाँ म लिएको छु बाहिरी कपडा। बाहिरी कपडालाई म राम्रोसँग फोल्ड गर्छु, बुट्टाहरू हेर्छु। त्यसपछि म कपडा जुन अघि हामी काटेको थियौँ त्यसलाई छाप्छु बाहिरी कपडामा। यो बुट्टा देखिरहनु भएको छ, टुप्पावाला चाहिँ माथि हो अनि तल। यो चाहिँ स्लिप्स कटिङ गर्दैछु। स्लिप्स चाहिँ मैले लिँदैछु 19 इन्च, किनकि तल र माथि हाफ इन्च च्यापिन्छ र 18 इन्च बच्छ। यहाँ 3.5 इन्चको डिप राखेको छु र आर्म होलमा मैले यसरी स्ट्रेट गरेको छु। भिडियोलाई मैले फास्ट गरेको छु किनकि हजुरलाई बोरिङ लाग्न सक्छ भनेर। त्यसपछि यहाँ बटमको मार्क लिन्छु, बटम मार्क गर्छु। बटम चाहिँ हाम्रो रहेको छ 9 इन्च र 9 इन्चलाई पनि मैले डिभाइड गर्दाखेरि 4.5 आउँछ। र यहाँ म मार्जिन राख्छु। त्यसपछि यहाँ आर्म होलमा पनि म नाप्छु। हामीलाई 20 इन्चको आर्म होल चाहिने हो, ठ्याक्कै 20 निस्केको छ। अब हामी मार्जिन राख्दै कटिङ गर्छौँ। हजुरले कटिङ गर्ने बेलामा चाहिँ मिस्टेक गर्नु भएन भने फिटिङ राम्रोसँग बस्छ। अब फ्रन्ट र ब्याक हजुरले आर्म होलमा पनि छुट्याउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले फ्रन्ट पनि आर्म होलमै छुट्याइसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी कटिङ गरेर मैले फ्रन्ट निकालिदिएँ। स्टिचिङको भिडियो चाहिँ हजुरलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।